triangles on the same base and between the same parallels are equal in area. ठीक छ? Yes sir. सो अब यसलाई पहिला हामी फिगर ड्रा गरौँ. अलिकता छोटो लिम. कपडा काछ यहाँनिर हेर हामीले एउटा फिगर बनायौं जसमा के छ ट्रायंगल. यसको नेमिङ गरौँ. टु ट्रायंगल्स अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारेलल्स आर इक्वल इन एरिया. हैन, त्यो ट्रायंगल्सहरु जुन सेम बेसमा छ र सेम प्यारेललमा छ भने क्षेत्रफलले बराबर हुन्छ भनेर हामीलाई दिइराको छ. यो थ्योरम हामीलाई प्रुभ गर्नु छ, हो कि हैन? सो मैले यहाँनिर के गरे, एउटा सेम बेस लिए, ए बी सी डी बेस लिए एबी, जहाँनिर ए बी डी र ए बी सी दुईटा ट्रायंगल सेम बेस र सेम प्यारेललमा हामीले बनायौं. ठीक छ? लियौं? यस सर. दुईटा ट्रायंगल हामीले सेम बेसमा ल्यायौं. अब यसको पहिला हामी लेख्ने यहाँनिर गिभेन. के लेख्ने? गिभेन. अब थ्योरम प्रुभ गर्ने र पहिला लेख्ने गिभेन. टु ट्रायंगल्स ए बी D and triangle ABC are standing on the same base. Are standing on the same base AB and between the same parallel AB and DC. ठीक छ? ठीक छ. अब यसपछि हामीलाई टु प्रुफ के गर्नु छ त्यो लेख्ने है. टु प्रुफ के गर्नु छ? एरिया अफ ट्रायंगल ABD इज इक्वल टु एरिया अफ ट्रायंगल ABC. अब यसलाई प्रुभ गर्नको लागि हामीलाई कन्स्ट्रक्सन गर्नु पर्यो. के गर्नु पर्यो? कन्स्ट्रक्सन गर्नु पर्यो. अब हामी पहिला के गर्ने हेर्नुस्, यहाँनिर बीडी को प्यारेलल लाइन एउटा ड्रा गर्ने. सबभन्दा पहिला के गर्ने, बीडी को प्यारेलल एउटा लाइन ड्रा गर्ने र यसलाई मिट गर्ने योसँग. ठीक छ? र यसको नेमिङ देऊ ई. त्यसैगरी यहाँनिर पनि यहाँ ठाउँै भएन है.
र यहाँनिर लेख्नु एफ। कुरो बुझ्नुभयो? अलि हामीसँग ठाउँको कमी भयो त्यसैले मैले बाहिर नै गरिदिएँ, तर प्यारेलल लाइन देख्नु पर्यो हैन, प्यारेलल लाइन देख्नु पर्यो। यानी तपाईले एज्युम गर्नुस् कि एई प्यारेलल छ के को, बीडी को। कुरो बुझ्नुभयो? एई प्यारेलल छ बीडी को र हाम्रो सीडी एबी को प्यारेलल छदैछ। यही लाइन प्रोड्युस भएको छ भने एबी पनि प्यारेलल के हुन्छ, ईडी को। त्यसैगरी सिमिलरली त्यसमा पनि हुन्छ। बुझ्नुभयो? अब हामी के गर्ने, त्यसैले त्यो कन्स्ट्रक्सन यहाँनिर लेख्नु पर्यो है। कन्स्ट्रक्सन कन्स्ट्रक्सन कसरी लेखेँ, जे तपाईँ कन्स्ट्रक्ट गर्नुहुन्छ, रचना गर्नुहुन्छ, त्यही कुरा तपाईँले लेख्नु पर्यो। के रचना गर्नुभएको छ, के कन्स्ट्रक्ट गर्नुभएको छ, ए थ्रु पोइन्ट, पहिला लेख्नुस् थ्रु पोइन्ट ए ड्र AE parallel BD, AE parallel BD meeting CD, draw AD parallel AE parallel BD meeting CD produced in E. कुरो बुझ्नुभयो? एन्ड फेरि हेर्नुस्, CD प्रड्युस जुन E सम्म भएको थियो त्यसमा हामीले के गर्यो, AE प्यारेलल BD कन्स्ट्रक्ट गर्यौं। अब फेरि थ्रु सेम हेर है, थ्रु पोइन्ट, कुन पोइन्टबाट, B, थ्रु पोइन्ट B ड्र B of parallel AC बाबु, AC B of parallel AC meeting DC produced in F। यदि भएपछि हामी के गर्छौं, अब प्रुफ के गर्ने, प्रुफ हेर्नुस्। प्रुफमा पहिला तपाईं यहाँनिर सिरियल नम्बर लिनुस्, टेबलमा गरिदिरा छु। त्यसपछि स्टेटमेन्ट लिनुस्, त्यसपछि रिजन लिनुस्। ठीक छ? सिरियल नम्बर 1 मा हेर्नुस्, पहिला हामी के लेख्ने, ABDE is a parallelogram। किन प्यारेलोग्राम यहाँ दिने, बिकज AE parallel BD and AB parallel ED। अपोजिट साइड, कुनै पनि क्वाड्रिलेटरल को अपोजिट साइड प्यारेलल भयो भने त्यसलाई हामी प्यारेलोग्राम भन्न सक्छौं। ओके न? हामी स्टेटमेन्ट रिजन हामीले ल्याङ्ग्वेजमा पनि लेख्न सक्थ्यौं, अपोजिट साइड्स अफ क्वाड्रिलेटरल आर प्यारेलल, देयरफोर ABDE इज अ प्यारेलोग्राम, इजन्ट इट? सो सेम सिमिलरली हामी अर्कोमा पनि के लेख्ने, AB
ABFC is a parallelogram. फेरि लेख्ने same as statement first. बुझ्नुभयो? हामी यही अनुसार यहाँ पनि लेखो हो भनेर यहाँ बुझाउनु पर्यो। त्यसपछि स्टेटमेन्ट थर्डमा हेर्नुस्, स्टेटमेन्ट थर्डमा के लेख्छौँ? एरिया अफ प्यारेलोग्राम, एरिया अफ प्यारेलोग्राम ABDE is equal to मेरो एरिया ऑफ पैरेललोग्राम ABD is equal to के हुन्छ भन्नुस् त? एरिया अफ प्यारेललोग्राम ABFC हुन्छ। यहाँ के लेख्नुहुन्छ? बोथ parallelograms are standing on the same base and between same प्यारेलल। बुझ्नुभयो? यति सार्नुस् त, ठाउँ छैन। त्यसपछि हामी अर्को फेरि बनाउला। ल भइसक्यो? सिमेटाम है। ल हेर्नुस्, अब फेरि यहाँनिर लेखिदिउँ अलिकता सिरियल नम्बर हैन, स्टेटमेन्ट अनि रिजन। हेर्नुस्, स्टेटमेन्ट नम्बर 4। अब हामीले यो प्यारेललोग्राम त इक्वल गरिसक्यौं। अब यहाँनिर के छ? यो ट्रायंगल के हुन्छ हाम्रो? अर्को थ्योरम के छ? ट्रायंगल्स, इफ द ट्रायंगल्स एन्ड प्यारेललोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारेलल, देन द एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ द एरिया अफ प्यारेललोग्राम। सो हामी यहाँनिर के लेख्न सक्छौं? एरिया अफ ट्रायंगल ABD is equal to half of area of parallelogram ABDE। लेख्न मिल्छ? लेख्ने both are standing on the same base and between same parallels। ठीक छ? त्यसैगरी 5 मा एरिया अफ ट्रायंगल
ABC is equal to half of area of parallelogram ABFC. AVFC. ठीक छ, ठीक छ. यहाँ के लेख्ने? सेम एज स्टेटमेंट 4. बिकॉज है. त्यसपछि 6 नम्बरमा के लेख्ने? देयरफोर एरिया अफ ट्रायंगल ABD इज इक्वल टू एरिया अफ ट्रायंगल ABC हो. यहाँ के लेख्ने? फ्रम स्टेटमेंट 4 and 5. यो भयो प्रूव्ड भयो. Yes, sir. Triangles standing on the same base and between the same parallel are equal in area. सार्नुहोस्.